धन्यवाद। इस कार्यक्रम का सभापति तथा नेपाली कांग्रेस का सभापति सम्मानीय प्रधानमंत्री शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचंद्र पौडेलजी, नेपाली कांग्रेस का पदाधिकारी साथी र उपस्थित साथी, सर्वप्रथम म तपाईहरुलाई जय नेपाल को न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुस् जय नेपाल। हामी अधिवेशन किन गर्छौं, के कारण यो अधिवेशन हामीले हरेक 5 वर्षमा गर्नुपर्छ, यसको एउटा कारण छ। के कारण छ भन्दाखेरि कि एउटा रक्त संचार गर्नको लागि, एउटा नयाँ ताकत दिनको लागि, एउटा नयाँ अठोटका साथ हामी गर्न चाहन्छौँ। तर दुर्भाग्यवश अहिले पनि हामी अधिवेशन गर्दाखेरि खालि नेतृत्वको बारेमा मात्रै कुरा गर्छौँ, न कि हामी आफ्नो नीतिको बारेमा। यो अधिवेशन गर्नभन्दा पहिले हामीले सोच्नु पर्थ्यो हाम्रो आउँदो रणनीति के हो, हामी कतातिर गइरहेको छौँ। अहिले उदाहरणको लागि मात्रै म भन्दैछु, हामीले त अहिले सोच्नुपर्ने हो हामीमा शक्ति के छ। हाम्रो शक्ति भनेको 60% व्यक्तिहरू 40 वर्षभन्दा मुन्तिरका छन्, युवा, नेपालमा युवाहरू छन्, उनीहरूलाई कसरी प्रयोग गर्ने समृद्ध राष्ट्र बनाउनतर्फ। अब सिद्धान्तको लडाइँ समाप्त भयो, एउटा नयाँ संविधान हामीले दियौँ, सुशील कोइरालाले दिनुभयो, र त्यही संविधानमा अडेर हामी अगाडि बढ्नुपर्छ। संविधानमा केही त्रुटिहरू होलान्, संविधान कुनै लकिरको फकिर हुँदैन, संविधानमा परिवर्तन हुँदै जान्छ। मेरो आफ्नो व्यक्तिगत धारणाबाट म के भन्न चाहन्छु भने, धर्मनिरपेक्षता शब्द ठिक होइन, धर्म निरपेक्ष हुँदैन, न धर्म सापेक्ष हुन्छ, धर्म त स्वतन्त्र हुन्छ। त्यसैले यो त अब यो पछिका कुराहरू हुन्। र अर्को कुरो म के भन्न चाहन्छु भने, हाम्रो शक्ति के हो, एउटा हाइड्रो हो जसमा काम भइरहेको छ, पर्यटन यो कोभिडले गरेर समाप्त भएको छ। तेस्रो शक्ति कहाँ हो भन्दाखेरि हाम्रो कृषिमा हो, तर आज दुर्भाग्यवश यो मुलुकमा कृषिको लागि मात्रै 2% बजेट छुट्याएको छ। 60-70% व्यक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कृषिमा निर्धारित छन्। हामी धेरै जस्तो सामानहरू हामी इम्पोर्ट गर्छौँ, जबकि हाम्रै मलिलो माटो छ। योजनाहरू, यहाँ पानीका योजनाहरू यत्रो धेरै बढी बनिसकेका छन्, तर हामीले कृषिलाई कहिले पनि प्राथमिकता दिनौँ। अब म माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु कि कृषिमा 2% होइन, कम्तीमा 25-30% बजेट बनाउनुपर्छ। बिपी कोइरालाले आफ्नो समयमा 25% बजेट कृषिमा गर्नुभएको थियो, उहाँले जसको जोत उसको पोत भनेर एउटा सिद्धान्तिक निर्णय गर्नुभएको थियो। र अब आउँदो दिनहरूमा हामीले कृषिमा नै जोड गरेर हेर्नुहोस्, म इजरायलको तपाईँहरूलाई उदाहरण दिन्छु। इजरायल 1947 जब स्थापना भएको थियो, विश्वभरि यहुदीहरू इजरायल आए, सरकारसँग पैसा थिएन, उनीहरूले के गरे भने, तिमीहरूलाई जग्गा दिन्छु, तिमीहरूको लाल पूर्जा हुँदैन, 10 वर्ष काम गर, उब्जाउ गर त्यो मरुभूमिमा। र आजको मितिमा इजरायल कसरी स्थापना भयो भन्दाखेरि, हुन त अमेरिकन धेरै सपोर्ट छ तिनीहरूलाई, तर उनीहरूको आधार भनेको कृषि नै हो। आज सुन्तला, डेट्स युरोपको मार्केटलाई उनीहरूले लिएका छन्, त्यो यहुदीहरू काम गरेर अनि गएका छन्। हामीले पनि कृषिमा धेरै परिवर्तन गर्न सक्छौँ। अब हल जोतेर कृषि हुँदैन, आधुनिकीकरण गर्नु पर्यो कृषिको। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँको बजेटमा कृषिमा जोड दियोस्, त्यही नै हाम्रो भविष्यको आधार हो। यति भन्दा भन्दै शुभकामना दिँदै बिदा, धन्यवाद, जय नेपाल।